नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका टप 50 खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा थप 4897 जनामा कोरोना संक्रमण पुष्टि। आजै 773 जना संक्रमण मुक्त भई डिस्चार्ज। नेपालमा आज मात्र थप 17 गरी हालसम्म कोरोना संक्रमणबाट 3211 जनाको मृत्यु। देशभर हाल 30209 जना सक्रिय संक्रमित। विराटनगरमा 105 सहित प्रदेश 1 मा आज 256 जना कोरोना संक्रमित थपिए। प्रदेशको कुल कोरोना संक्रमितको संख्या 32090 पुग्दा 1377 जना सक्रिय संक्रमित। गएको 24 घण्टामा मात्र भक्तपुरमा 232, ललितपुरमा 351 र काठमाडौँमा 1464 जना गरी काठमाडौँ उपत्यकामा मात्र 2047 संक्रमित थपिए। हाल देशका 14 जिल्लामा निषेधाज्ञा लागू। काठमाडौँ उपत्यका, कास्की, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा, चितवन र सुर्खेतमा पूर्ण निषेधाज्ञा। बर्दिया, बागलुङ र कालीकोटमा आंशिक निषेधाज्ञा। चितवनमा संक्रमितको संख्या बढ्दै गएपछि चितवन प्रशासनद्वारा पूर्ण निषेधाज्ञा लागू गर्ने निर्णय। वैशाख 16 गते रातिदेखि वैशाख 31 गतेसम्म 15 दिन निषेधाज्ञा जारी हुने। कोरोना संक्रमण नियन्त्रणका लागि रूपन्देहीमा बिहीबारदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा जारी। अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका गतिविधिमा रोक। बाँकेको भेरी अस्पतालमा 288 जनाको नमुना परीक्षण गर्दा बाँके, बर्दिया, कैलाली, दाङ तथा अन्य जिल्लाका गरी 233 जनामा कोरोना पुष्टि। काभ्रे पलाञ्चोकको पनौतीमा बिहे भोजमा सहभागी 15 जनामा कोरोना पुष्टि। 2 जना जनप्रतिनिधिमा समेत संक्रमण देखिएपछि 2 दिनलाई वडा बन्द। संक्रमण दर बढिरहेको बेला रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा रहेको पीसीआर परीक्षण प्रयोगशाला भने आवश्यक बजेट र जनशक्ति अभावको कारण बन्द। काठमाडौँको गोङ्गबस्थित नयाँ बस पार्कमा घर जाने यात्रुको भीडभाड बुधबार पनि अत्यधिक। भीड बढेसँगै बसको टिकट नपाएको यात्रुहरूको गुनासो। टिकट खरिद गर्न बस पार्कमा देखिएको भीडले कोभिड संक्रमण झनै समुदाय स्तरमा फैलन सक्ने जोखिम। सामान्य स्वास्थ्य मापदण्डको पालनामा पनि हिलचेक्राई। भोलिदेखि उपत्यकामा 15 दिन निषेधाज्ञा लागू हुने र अत्यावश्यक बाहेक सबै सेवा बन्द रहने भएपछि काठमाडौँ भीडमाण्डौमा परिणत। पेट्रोल पम्प, शपिङ मल लगायत सबैमा अत्यधिक भीड। काठमाडौँमा कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो मात्रा लगाउनका लागि टोकन सिस्टम भए पनि बिहान सबेरैबाट खोप लगाउनेको अत्यधिक भीड। जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका 7 कर्मचारीलाई कोरोना संक्रमण हुँदा स्वाब संकलन प्रभावित। स्वाब संकलन रोकिएपछि वीरेन्द्रनगर बाहेकका नागरिकलाई परीक्षणमा समस्या। निषेधाज्ञाका लागि काठमाडौँ प्रशासनद्वारा थप आदेश जारी। विवाहको सवारीलाई पास नचाहिने, पार्टी प्यालेस सञ्चालन गर्न प्रशासनको अनुमति लिनुपर्ने। कुरियर र डाक सेवा खुला। निषेधाज्ञाको अवधिभरि हवाई यात्रा गर्ने यात्रुको सहजीकरण गर्न साझा बस चल्ने। विमानस्थलमा कार्यरत निजी संस्थाका कर्मचारी तथा सवारीलाई आवश्यकता र औचित्यका आधारमा अनुमति पत्र दिने। अब विदेश जाने प्रयोजनका लागि गरिने पीसीआर परीक्षण रिपोर्टमा सम्बन्धित व्यक्तिको फोटो राख्नुपर्ने। फोटो र बारकोड YIMU अनलाइनबाट नाकामै हेर्न मिल्ने रिपोर्ट मात्र मान्य हुने। काकरभिटा सीमा नाका हुँदै नेपाल आउने भारतीय नागरिकलाई प्रवेशमा रोक। भारतबाट आउने नेपालीले पीसीआर रिपोर्ट देखाउनु पर्ने। नेपाली कांग्रेस केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ सहित कर्मचारी र नेताहरूमा संक्रमण देखिएपछि केन्द्रीय समितिको बैठक स्थगित। गण्डकी प्रदेशका 3 जना सांसद र 1 कर्मचारीलाई कोरोना पुष्टि। प्रदेश सरकार विरुद्ध अविश्वास प्रस्तावमा बिहीबार मतदानको तयारी। पोखरा सहित कास्की जिल्लामा निषेधाज्ञा जारी। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावमा बुधबार गण्डकी प्रदेशसभामा हुन लागेको मतदान स्थगित। जनमोर्चाका 1 सांसद सम्पर्कविहीन भएपछि बैठक अनिश्चितकालका लागि स्थगित। सम्पर्कविहीन भएका जनमोर्चाका गण्डकी प्रदेशसभा सदस्य खिम विक्रम शाही कोभिड अस्पतालको आईसीयूमा भेटिए। कोरोना नेगेटिभ भएका सांसदलाई अस्पतालमा बन्दी बनाइएको कांग्रेसको आरोप। गण्डकी प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव अप्राकृतिक सत्ता लिप्सामा केन्द्रित र जनताको अभिमत विरुद्ध भएको एमालेको ठहर। प्रस्ताव दर्ता गर्ने दलहरूको गठबन्धन फाटेको धोती जस्तो भएको दाबी। फ्लोर क्रस गरेर कर्णाली प्रदेश सदस्यबाट पदमुक्त भएका 3 जनाले पुनः नियुक्ति पाएसँगै 6 महिनाका लागि लिए मन्त्री पदको शपथ। निषेधाज्ञाको अवधिमा संसद सञ्चालन हुन नसक्ने भन्दै नेकपा एमालेका सांसदहरूको अवरोधका कारण कर्णाली प्रदेशसभाको बुधबारको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलद्वारा मन्त्री परिषद विस्तार। 3 मन्त्री सहित 1 राज्य मन्त्रीलाई नियुक्त। नवनियुक्त मन्त्रीहरूद्वारा आज शपथ ग्रहण।
बागमती प्रदेशका मुख्यमन्त्री ढोरमणि पौडेलले माधव नेपाल समूहसँग छलफल समेत नगरी एकलौटी मन्त्री परिषद पुनर्गठन गरिएको नेपाल समूहका नेता अरुण नेपालको भनाई। सरकारद्वारा तराई मधेस आन्दोलनसँग सम्बन्धित 15 मुद्दाका 120 अभियुक्तको मुद्दा फिर्ता। मधेस र नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग सम्बन्धित मुद्दा फिर्ता लिने क्रम जारी रहेको उल्लेख। टिकापुर घटनाका आरोपित जसपा नेता रेशम चौधरीको मुद्दा र विप्लवका विस्फोटक पदार्थ सम्बन्धित मुद्दा संविधान र कानून अनुसार फिर्ता नहुने महान्यायाधिवक्ता रमेश बडालको दाबी। कोभिड-19 को उपचारमा प्रयोग हुने जीवनदायक अक्सिजन सिलिन्डर लगायतलाई कर छुट गर्ने सरकारको निर्णय। नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 3 अर्ब 27 करोड कायम गर्ने। पार्टी परित्याग गरी एमाले प्रवेश गरेपछि माओवादीले कारबाही गरेसँगै राष्ट्रसभा सदस्य चन्द्रबहादुर खड्का पदमुक्त। अधिवक्ता पदमबहादुर श्रेष्ठ सहित 7 प्रदेशका कानून व्यवसायीद्वारा नदीजन्य पदार्थको अवैध उत्खनन र दोहन रोक्न कानूनको माग गर्दै सर्वोच्चमा रिट दर्ता। आज काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस मनाइयो। सामान्यदेखि जोखिमयुक्त काममा व्यक्तिगत सुरक्षा र स्वास्थ्य सावधानलाई महत्त्वको साथ हेरिनुपर्ने भए पनि व्यवस्था गर्ने क्रम बढ्दो। नेपाल स्काउटद्वारा 7 प्रदेशका 753 स्थानीय तहमा स्थानीय स्काउट समिति घोषणा। प्रदेश स्तरीय तालिमबाट करिब 4000 बढी युवाहरूलाई स्काउट मास्टरको रूपमा उत्पादन। शिवपुरी नागार्जुन राष्ट्र निकुञ्जमा आगलागी। आगो नियन्त्रणका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली परिचालन। रोल्पामा आगलागीका कारण 26 घरसहित 5 गोठ जलेर नष्ट। 3 दिनदेखि जारी पिराले धानबाङ, रामपुर, प्युरी लगायतका गाउँको डडेलो अझै नियन्त्रण बाहिर। आगो निभाउने प्रयास जारी। भारतीय र चिनिया नागरिकलाई स्थलमार्गबाट नेपाल प्रवेश गर्न 72 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट र 10 दिन होटल क्वारेन्टिनमा बस्ने गरी बुक भएको प्रमाण अनिवार्य। सरकारले भारतका प्रमुख रक्षा अध्यक्ष जनरल बिपिन रावतलाई दुवै पक्षको सहमति अनुसार नेपाल भ्रमणको निम्तो पठाउने मन्त्री परिषद बैठकको निर्णय। कोरोना महामारी नियन्त्रण, गरिबी निवारण र व्यापार वाणिज्य प्रवर्धनका लागि चीनद्वारा नेपाल लगायत दक्षिणी एसियाली मुलुकहरूसँग विभिन्न संयन्त्र निर्माणको प्रस्ताव। बजारमा दैनिक उपभोग्य वस्तुको अभाव नहुने भएकाले अनावश्यक सामान सञ्चित नगर्न आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको आग्रह। पर्याप्त मौजदात रहेकाले अफवाहको पछि नलाग्न अपिल। निषेधाज्ञाका कारण देशका प्रमुख शहरहरूमा सुनको कारोबार नहुने भएकाले निषेधाज्ञा अवधिभरि बैंक मार्फत हुने सुनको आयातलाई रोक्ने सुनचाँदी व्यवसायी महासंघको निर्णय। सुनको भाव आज तोलामा 700 ले घटेर 90,500 रुपैयाँ कायम। चाँदी 1305 रुपैयाँमा कारोबार। शेयर बजारमा निकै ठूलो अङ्कको घडबड भइरहे पनि कारोबार रकम भने निरन्तर घट्दो। बुधबार नेप्से परिसूचक 13.79 अङ्कले घटेर 2585.28 अङ्कमा झरेर बन्द। आईसीसी T20 वरियतामा 32 स्थान सुधार गर्दै 61औं स्थानमा आइपुगे कुशल भुर्तेल। ज्ञानेन्द्र मल्ल 94औं र दिपेन्द्र सिंह ऐरी 108औं स्थानमा। सन्दीप 77औं स्थानमै कायम। 2 गोलको अग्रता जोगाउन नसक्दा FC चितवन नेपाल सुपर लिगमा लुम्बिनीसँग 2-2 गोलको बराबरीमा रोकियो। लुम्बिनीले उत्कृष्ट पुनरागमन गर्दै बराबरी गरेपछि चितवन जितबाट वञ्चित। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2 लाख नाग्यो। पछिल्लो 24 घण्टामा मात्र 3200 बढीको मृत्यु हुँदा थप 3,60,000 बढीमा संक्रमण पुष्टि। भारतमा कोरोना संक्रमण नियन्त्रण बाहिर गएको विश्व स्वास्थ्य संगठनको ठहर। अमेरिका, फ्रान्स र बेलायत लगायतले भारतमा अक्सिजन सहित विभिन्न उपचार सामग्री पठाउन थाले। राष्ट्रिय सुरक्षाको कारण देखाउँदै श्रीलङ्काको मन्त्री परिषदद्वारा सार्वजनिक स्थानमा अनुहार ढाक्ने कपडा तथा बुर्का लगाउन नपाइने प्रस्ताव पारित। निर्णय संसदले पारित गरेपछि कानून बन्ने। र भारतको असम केन्द्रबिन्दु भएर गयो 6.4 म्याग्निट्युडको भूकम्प। घरहरू भत्किए पनि क्षतिको यकिन, जानकारी आउन बाँकी। भूकम्पको धक्का नेपालमा पनि महसुस। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।